ताप्लेजुङको अगेरी पाखामा आजभन्दा 46 वर्ष अघि 2031 सालको वैशाख 29 गते जन्मिएका थिए नेपाली हास्य कलाकार मनोज गजुरेल। केही दिन अघि मात्रै जन्मदिन मनाएका उनले जीवनमा धेरै अनुभव सँगालेका छन्। जन्मिँदा आमा नै बेहोस भएर पनि उनी बाँचेका रहेछन्। बाबु भवानी प्रसाद गजुरेल र आमा इन्द्रमाया गजुरेलका कान्छा सन्तान उनी 7 महिनाको हुनासाथ बाबुको निधन भएको थियो। 30 वर्षमा नै मृत्यु भएका श्रीमानको अन्तिम उपहार भएकै कारण अन्य सन्तान भन्दा मनोजकै माया बढी लाग्ने उनकी आमा बताउँछिन्। अध्ययनको कुरा गर्दा उनका प्रत्येक कक्षा फरक फरक विद्यालयमा भएको भन्न सकिन्छ। गणेश माध्यमिक विद्यालय खेवाङमा शिशु कक्षा पढेका उनले त्यसपछि 8 कक्षासम्मको शिक्षा छापाका विभिन्न विद्यालयमा प्राप्त गरे। टेलिभिजन भर्खरै आएको र अरूको घरमा गएर फिल्म हेर्ने लत मनोजमा बस्दै गएको कारण आमाले काठमाडौँमा रहेका उनका दाजुलाई भाइको जिम्मेवारी सुम्पिँदै पद्मोदय विद्यालयमा पढाइन्। कक्षा 8 हिमालय माध्यमिक विद्यालय पढ्दै गर्दा उनले आफूलाई पहिलो पटक हँसाउन सक्ने मान्छेको रूपमा पाए। उनले तिमी नभए जिन्दगानी बोलको गीतको प्यारोडी बनाएका थिए। सो प्यारोडीले प्रथम भएर राम्रो कलम बुक र कापी दिलाएको उनी अझै सम्झिन्छन्। उक्त पुरस्कारले उनलाई धेरै हौसला दिएको थियो रे। तर उनले अभिनय सुरु गरेको भने धेरै पहिला नै थियो। झापा दुरामाडीमा कक्षा 2 पढ्दै गर्दा उनले पहिलो पटक कोहाबा भनेर एक नाटक मार्फत अभिनय यात्रा सुरु गरेका थिए। काठमाडौँ आएपछि भने उनको अभिनय कमेडी सबै बन्द नै भयो। तर उक्त समयमा उनले रेडियो नेपालको यात्रा भने सहज बनाउँदै गए। उनी बाल कार्यक्रमका लागि रेडियोमा जाने गर्थे। पद्मोदय स्कुलमा अभिनय यताउता भन्दा पनि पढाइमा ध्यान दिने गरिन्थ्यो। तर काठमाडौँ आउँदासम्म पनि उनी कमेडीको लागि जन्मिएको भन्ने चाहिँ लागेको थिएन रे। उनले एसएलसी पछि 6-7 महिनासम्म विभिन्न सामानको मार्केटिङ समेत गरे। ठेलामा राखेर सामान लिएर हिँड्नुपर्ने र बेच्नुपर्ने थियो। उनी भने मार्केटिङ गर्थे। पहिलो कमाईले उनले जिन्सको प्यान्ट र चस्मा लगाएर ठाटिएर गाउँमा फोन गरेका थिए। त्यो समय भर्खर पहाडबाट आएको कारण यस्तै बोलिन्थ्यो उनी भन्छन्। त्यसपछि बाँकी रहेको रकम दाजुलाई घर खर्चमा सहयोग गरेका थिए उनले। बिस्तारै उनको हास्य व्यङ्गले लय लिन थाल्यो। पछिल्लो समय उनी चर्चित हास्य व्यङ्गिक कलाकार मध्ये एक पर्छन्। उनलाई यस क्षेत्रमा कमेडी किङको नामले समेत चिनिन्छ। स्टेजमा धुम मचाउन सक्ने कलाकार गजुरेलले नेपालमा रहेर 5 अङ्कको कमाई नगरेको भए पनि विदेशमा कमाई राम्रो रहेको बताउँछन्। ओसोको भक्त उनी प्रत्येक दिन केही समय ध्यानमा तल्लीन रहन्छन्। उनले आफै पनि योग प्रशिक्षण दिने गरेका छन्। 2 सन्तान मिरोज र मेमोरीका बाबु उनको पत्नीसँगको सम्बन्ध भने खासै राम्रो हुन सकेन। वैवाहिक जीवनको लामो यात्रा उनी र मिना ढकालले टुङ्गो लगाएका छन्। उनकी आमाका अनुसार उनले आफूलाई भन्दा बढी सन्तान र आफन्तलाई माया गर्छन्। भारतले नेपालमा गरेको नाकाबन्दीको समयमा उनले गरेको मोदीको क्यारिकेचरले विश्वभरिका सञ्चार माध्यममा स्थान पाएको थियो। उनका कमेडीका कन्टेन्ट त बलियो हुन्छन् नै, हाउभाउ समेत ठ्याक्क मिल्ने गर्छ। कहिले मोदी भन्ने उनी, कहिले ओली भन्छन्, कहिले प्रचण्ड त कहिले डोनाल्ड ट्रम्प। तर उनी जे गर्छन् मनबाट गर्छन्, जसलाई दर्शकले पनि मन पराएका छन्। उनले हास्य व्यङ्ग्य सम्बन्धी 5 पुस्तक समेत प्रकाशित गरेका छन्। पछिल्लो समय कमेडी च्याम्पियनका जर्जको भूमिका निभाएका उनको करोड डायलगले धेरै चर्चा कमायो। हसमुख गजुरेलको मनको व्यथा कहिले अनुहारमा देखिँदैन। परिस्थिति हेरेर तुरुन्तै व्यङ्ग्य कसेर दर्शक हँसाउने उनको कला अद्भुत छ। कलाकारितामा नै लागेर उनले धेरै देशको भ्रमण गरेका छन्। अहिलेसम्म कमाएको जे छ त्यो नै पर्याप्त भन्ने उनलाई मर्न समेत डर लाग्दैन। जति भाग्यमा लिएर आएको छ त्यति जिउने हो उनी भन्छन्। उनका अनुसार न त जन्म हाम्रो हातमा थियो न मृत्यु नै छ। अध्यात्मतिरको बाटोमा जाँदै गर्दा उनलाई आफूले बाबुले राखिदिएको नाम मायानाथ समेत नफेरेको भए हुने रहेछ भन्ने लाग्न थालेको छ।
उनले सानोमा मायानाथे भन्लान् भन्ने डरले नाम परिवर्तन गरेका थिए रे। पछिल्लो समय गजुरियल .com नामक वेबसाइट र युट्युब च्यानल समेत चलाउने गर्छन् गजुरेल। उनको आगामी जीवन र कार्य सफलताको शुभकामना, साथै ढिलै भए पनि जन्मदिनको शुभकामना। ताप्लेजुङको अगेरी पाखामा आजभन्दा 46 वर्ष अघि 2031 सालको वैशाख 29 गते जन्मिएका थिए नेपाली हास्य कलाकार मनोज गजुरेल। केही दिन अघि मात्रै जन्मदिन मनाएका उनले जीवनमा धेरै अनुभव सँगालेका छन्। जन्मिँदा आमा नै बेहोस भएर पनि उनी बाँचेका रहेछन्। बाबु भवानी प्रसाद गजुरेल र आमा इन्द्रमाया गजुरेलका कान्छा सन्तान उनी 7 महिनाको हुनासाथ बाबुको निधन भएको थियो। 30 वर्षमा नै मृत्यु भएका श्रीमानको अन्तिम उपहार भएकै कारण अन्य सन्तान भन्दा मनोजकै माया बढी लाग्ने उनकी आमा बताउँछिन्। अध्ययनको कुरा गर्दा उनका प्रत्येक कक्षा फरक फरक विद्यालयमा भएको भन्न सकिन्छ। गणेश माध्यमिक विद्यालय खेवाङमा शिशु कक्षा पढेका उनले त्यसपछि 8 कक्षासम्मको शिक्षा झापाका विभिन्न विद्यालयमा प्राप्त गरे। टेलिभिजन भर्खरै आएको र अरूको घरमा गएर फिल्म हेर्ने लत मनोजमा बस्दै गएको कारण आमाले काठमाडौँमा रहेका उनका दाजुलाई भाइको जिम्मेवारी सुम्पिँदै पद्मोदय विद्यालयमा पढाइन्। कक्षा 8 हिमालय माध्यमिक विद्यालय पढ्दै गर्दा उनले आफूलाई पहिलो पटक हँसाउन सक्ने मान्छेको रूपमा पाए। उनले तिमी नभए जिन्दगानी बोलको गीतको प्यारोडी बनाएका थिए। सो प्यारोडीले प्रथम भएर राम्रो कलम बुक र कापी दिलाएको उनी अझै सम्झिन्छन्। उक्त पुरस्कारले उनलाई धेरै हौसला दिएको थियो रे। तर उनले अभिनय सुरु गरेको भने धेरै पहिला नै थियो। झापा दुरामाडीमा कक्षा 2 पढ्दै गर्दा उनले पहिलो पटक कोहाबा भनेर एक नाटक मार्फत अभिनय यात्रा सुरु गरेका थिए। काठमाडौँ आएपछि भने उनको अभिनय कमेडी सबै बन्द नै भयो। तर उक्त समयमा उनले रेडियो नेपालको यात्रा भने सहज बनाउँदै गए। उनी बाल कार्यक्रमका लागि रेडियोमा जाने गर्थे। पद्मोदय स्कुलमा अभिनय यताउता भन्दा पनि पढाइमा ध्यान दिने गरिन्थ्यो। तर काठमाडौँ आउँदासम्म पनि उनी कमेडीको लागि जन्मिएको भन्ने चाहिँ लागेको थिएन रे। उनले एसएलसी पछि 6-7 महिनासम्म विभिन्न सामानको मार्केटिङ समेत गरे। ठेलामा राखेर सामान लिएर हिँड्नुपर्ने र बेच्नुपर्ने थियो। उनी भने मार्केटिङ गर्थे। पहिलो कमाईले उनले जिन्सको प्यान्ट र चस्मा लगाएर ठाटिएर गाउँमा फोन गरेका थिए। त्यो समय भर्खर पहाडबाट आएको कारण यस्तै बोलिन्थ्यो उनी भन्छन्। त्यसपछि बाँकी रहेको रकम दाजुलाई घर खर्चमा सहयोग गरेका थिए उनले। बिस्तारै उनको हास्य व्यङ्गले लय लिन थाल्यो। पछिल्लो समय उनी चर्चित हास्य व्यङ्गिक कलाकार मध्ये एक पर्छन्। उनलाई यस क्षेत्रमा कमेडी किङको नामले समेत चिनिन्छ। स्टेजमा धुम मचाउन सक्ने कलाकार गजुरेलले नेपालमा रहेर 5 अङ्कको कमाई नगरेको भए पनि विदेशमा कमाई राम्रो रहेको बताउँछन्। ओसोको भक्त उनी प्रत्येक दिन केही समय ध्यानमा तल्लीन रहन्छन्। उनले आफै पनि योग प्रशिक्षण दिने गरेका छन्। 2 सन्तान मिरोज र मेमोरीका बाबु उनको पत्नीसँगको सम्बन्ध भने खासै राम्रो हुन सकेन। वैवाहिक जीवनको लामो यात्रा उनी र मिना ढकालले टुङ्गो लगाएका छन्। उनकी आमाका अनुसार उनले आफूलाई भन्दा बढी सन्तान र आफन्तलाई माया गर्छन्। भारतले नेपालमा गरेको नाकाबन्दीको समयमा उनले गरेको मोदीको क्यारिकेचरले विश्वभरिका सञ्चार माध्यममा स्थान पाएको थियो। उनका कमेडीका कन्टेन्ट त बलियो हुन्छन् नै, हाउभाउ समेत ठ्याक्क मिल्ने गर्छ। कहिले मोदी भन्ने उनी, कहिले ओली भन्छन्, कहिले प्रचण्ड त कहिले डोनाल्ड ट्रम्प। तर उनी जे गर्छन् मनबाट गर्छन्, जसलाई दर्शकले पनि मन पराएका छन्। उनले हास्य व्यङ्ग्य सम्बन्धी 5 पुस्तक समेत प्रकाशित गरेका छन्। पछिल्लो समय कमेडी च्याम्पियनका जर्जको भूमिका निभाएका उनको करोड डायलगले धेरै चर्चा कमायो। हसमुख गजुरेलको मनको व्यथा कहिले अनुहारमा देखिँदैन। परिस्थिति हेरेर तुरुन्तै व्यङ्ग्य कसेर दर्शक हँसाउने उनको कला अद्भुत छ। कलाकारितामा नै लागेर उनले धेरै देशको भ्रमण गरेका छन्।
अहिलेसम्म कमाएको जे छ त्यो नै पर्याप्त भन्ने उनलाई मर्न समेत डर लाग्दैन। जति भाग्यमा लिएर आएको छ त्यति जिउने हो उनी भन्छन्। उनका अनुसार न त जन्म हाम्रो हातमा थियो न मृत्यु नै छ। अध्यात्मतिरको बाटोमा जाँदै गर्दा उनलाई आफूले बाबुले राखिदिएको नाम मायानाथ समेत नफेरेको भए हुने रहेछ भन्ने लाग्न थालेको छ। उनले सानोमा मायानाथे भन्लान् भन्ने डरले नाम परिवर्तन गरेका थिए रे। पछिल्लो समय गजुरियल .com नामक वेबसाइट र युट्युब च्यानल समेत चलाउने गर्छन् गजुरेल। उनको आगामी जीवन र कार्य सफलताको शुभकामना, साथै ढिलै भए पनि जन्मदिनको शुभकामना।